हामी हिमाल चढ्छु भनेपछि चढ्छु चढ्छु चढ्छु। आज म चढेरै सफल भयो, हिमाल चढेर ल बुझ्यो सागरमा त तपाईँले बल्ल आज चाहिँ हो क्या। अब चाहिँ मेरो म हिरो बन्ने भयो, अब हिरो म सागरमा तको हिरो होइन, यो चाइना हो क्या हो होइन, यो पनि नेपाल रहेछ, यो चाहिँ नेपाल भनेपछि चाइना यतापट्टि ल हेर्नुहोस् तपाईँले सबैले चाइना चाइना यो रहेछ, हाम्रो नेपाल यो त रहेछ भनेपछि बुझेस् तपाईँले पनि अनि बुझेस् चाइनिजले पनि। हामी चढ्छौँ भनेपछि एक चढ्यो, दुई चढ्यो, तिन चढ्यो। माइली के ताई भन्न के ताई बताइने कि उता अस्ति त खुब उफ्रिँदै थिएस नि मेरो दाई देखेपछि मुन्टु के खान्छु भनेर, मेरो दाई देखेपछि सातै गयो होला यसको त। ठुक्छु के ताई भन्न के ताई माइली तिमी गइहालेर मात्र नत्र नत्र के म गएर ए माइला तिम्रो दाईले मलाई हान्ने लागेको थियो अनि मैले म करातेको बटरफ्लाई बेल हो भनेर यसो किट मात्र घुमाएको थिएँ, तिम्रो दाई त नमस्कार पहिला जाइँ भनेर लुरुल आउने बाटो गइहालेर मात्रै हो। आलुराम मेरो बहिनीसँग के खासखास गर्दैछस् हँ? मेरो बहिनीसँग धेरै पछि नलाग। के ताई भन्दा के ताई कहाँ पछि लागेको छु, यी अगाडि नै छु म त। वास्तविक त कुरो के भने वरिष्ठ दाई र त्यो धोके दाई छ नि, उनीहरूको हालखबर के रहेछ भने यसो बुझ्न खोज्नु। ए माइली सुन त, तेरो दिदी पनि साग बारी बारी डुलेर कोइला गई, त पनि त्यसै गर्नेस्, तँलाई डक्टर पाइलट पढाएर यो गाउँको कत्रो इज्जत राखौँला भन्ने मेरो इच्छा छ, त्यसकारण त अब कतै होइन फुर्क घर गइहाल्छ, म बजार गएर सामान किनेर ल्याउँछु बुझिस् जा। के ताई भन्दा के ताई माइली तिम्रो त्यो वरिष्ठ दाईको र मेरो कुरो चाहिँ ठ्याक्कै मिल्ने रहेछ,
किनभने मलाई पनि तिमीलाई इन्जिनियर पाइलट अनि त्यो के भन्छ त्यो के त्यो डक्टर हो त्यो डक्टर एकैचोटि पढाउने मन थियो इस तिमीले पढ्नु पर्छ मलाई ए माइलौ तिम्रो त ढोके दाइ छ नि त्यो ढोके दाइ त्यो हेर्दै कपाल यति लामो पालेछ कुनिन अब यो दसैँ आएपछि उसको कपाल झिकेनमा पिङ खेलिन्छ नि थाहा हुन्छ त्यस्तोले के तिमीलाई के पढाउँछ पढाउने खालको नि त हुनु पर्यो नि भो बढी नखोका मलाई त पत्दैन ए माइलौ के त है भन्दा फेरि के त है कुनदिन मलाई त भेडेरी छुट्छ नि त्यसपछि तिम्रो त्यो ढोके दाइलाई म यस्तो पानी पेटमा दिएर गुत्रुले पारिदिन्छ नि थाहा हुन्छ आलुदम कस्तो छ भनेर या चाइनामा के फाइर परिरहेछ पुरुषले त भयो मरिसक्यो भने त फेरि छ कि के हो के तपाईँ कलाकार बन्न चाहनुहुन्छ आउनुहोस् नेपाल फिल्मी स्कुल जोरपाटीमा जहाँ वरिष्ठ चलचित्र कर्मीहरूद्वारा नृत्य अभिनय उद्घोषण सङ्गीत गायन द्वन्द लगायत विविध विषयमा प्रशिक्षण दिइन्छ प्रशिक्षणार्थीहरूलाई यसै टेलिसिरियलमा अभिनय गर्ने अवसर प्रदान गरिनेछ 24 ठेगाना नेपाल फिल्मी स्कुल जोरपाटी चोक सानो बजार 2 गेटको ठिक अगाडि मोबाइल नम्बर 98039018 98510 41 49 1 उपद्रो तपाईँले त्यो गोरेलाईको चाहिँ देख्नु भएको छ तिम्रो गोरेको गोठालो हो र त्यसो भन्नु खोजेको होइन क्या गोरे त है त्यो गोरेले मेरो हेर्नु न टोपी नै खोजेर लग्यो भने त्यही भएर पो तपाईँले सोधेँ अरे तिम्रो टोपीको चाहिँ म गोठालो हो र सोधेको छ सोधेर अलिक टोपी सुपी घुमाएर तपाईँ त सान्दा त भइहाल्नु भने कस्तो भने नि तेरी जुन गोरी आए पनि कानै चिर्या भने यहाँ त गाँठी देखिन सक्ने एउटाले टोपी खोसेर लाउ अर्कोले टुप्पी माथि आँखा लाउँछ तेरी के हो के हो कस्तो भने के हो के हो भने मेरो बहिनी बहिनीलाई तैँले नै भगाएर कहाँ लुकाएर अझ मेरै कुन ठग्न आउँछ सर मलाई लाज नपचेको कानै फसे ए तेरी मेरो वरिष्ठ दादा मैले कहाँ लुकाउनु भने पैसो हो र गोजीमा राख्नुलाई पुष्टकारी हो लुकाएर कहाँ गए त मेरो बहिनी सारा गाउँभरि खोइसके काहीँ पनि छैन ए तेरे षड्यन्त्र हो मलाई भन्नु खुरुक्क भन्ने ठाउँको ठाउँ भन्दा मेरो पहिली कहाँ गए त्यो गोरेलाई लुकाउनु दिए होला त्यो गोरे पनि आजकल मैले गाउँमा देख्दिनँ मैले पक्कै पहिलै गोरेलाई लुकाउनु दिए आउनु सक्छ त्यसो होइन के दादा त्यो मेरो गोरेले मेरो टोपी समेत लिएर भागेको छ बरु तपाईँले त्यो गोरेलाई कति देख्नुभयो तेरो त्यो फन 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 घुमेको कुच्चेको टोपी ठुलो कि मेरो बहिनी ठुलो भन्छ दादा त्यो त बहिनी नै ठुलो हो नि हो बहिनी ठुलो हो भने भन्न त मेरो बहिनी कहाँ छ कहाँ लुगा राखेछ तैँले भन् ओइ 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 ओइ
यो त हेर्न आउनुस् त यो प्रेसरको औषधि त यो यो जडीबुटी यो पर छ त यहाँ हाम्रै मुलुकमा जस्तो अक्सिजन छै छ नि त्यो दोकानको औषधि किन प्रेसर प्रेसरको त रहेछ त हेर्दा यो सबै औषधि नै हो कति जटिलता छ हाम्रो देशमा कति थोक छैन नि यहाँ जुन पनि औषधि पाइन्छ नि ल हेर त यसले काफी काम दिन्छ नि काम दिन्छ ल ल ल राम्रो पत्ता लगाइछौ ल ल ल मैले प्रसन्नता व्यक्त गरेँ औषधि नि यही हो नि यस्ता औषधि हाम्रा कति छन् ल के भयो तँलाई के भयो कालराम के पाएको भा के भयो के भयो भन्न त बाकी बा के भयो भन्न त भन् बा मेरो चोरी भयो सारा श्रीखण्ड भन्नु नै मेरो सारा सम्पत्ति भन्नु चिजै लुटी भयो लुटी यो चोरी भयो नि बा भन्न त भन् के चोरी भयो मन गरिदिन्छु हो नि बा मेरो बा मेरो बा मेरो हजुरबालाई दिएको सारा सम्पत्ति मेरो लुटियो बा लाउन बा ल हरायो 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 के हरायो भन्नु त अनि पो कारवाही गर्न मिल्छ बा हजुरलाई थाहा छैछ नि हजुरहरू जस्तै बुढा पाका मेरो हजुरको हात थिए उहाँले नै दिनुभएको मेरो सारा श्री सम्पत्ति चोरी भयो बा हजुरले कारवाही गरिदिनु पर्यो हजुर गाउँको मुख्य मान्छे बिचराको हजुरबाले दिएको सम्पत्ति हरायो त्यसलाई कति पिर परेको होला गएर बोलिदिनुहोस् न त एकचोटि ल ल यो उपद्रव गाउँको सबै मान्छेलाई चौतारीमा जम्मा गरेर अनि कसले के तिर उपद्रव गरिदिएर छन् के हराएको छ त्यो सबै म निर्ल गरेर छोडिदिन्छु ओहो मेरो बा मेरो आमा गरे हजुरलाई हस् आमा हस् बा हस् हजुरलाई फेरि पनि मैले डोक गरेँ बा डोक गरेँ के तपाईँ कलाकार बन्न चाहनुहुन्छ आउनुहोस् नेपाल फिल्मी स्कुल जोरपाटीमा जहाँ वरिष्ठ चलचित्र कर्मीहरूद्वारा नृत्य अभिनय उद्घोषण सङ्गीत गायन द्वन्द लगायत विविध विषयमा प्रशिक्षण दिइन्छ प्रशिक्षार्थीहरूलाई यसै टेलिसिरियलमा अभिनय गर्ने अवसर प्रदान गरिनेछ 24, 36 सम्पर्क ठिकाना नेपाल फिल्मी स्कुल जोरपाटी चोक सानो बजार 2 नम्बर गेटको ठिक अगाडि मोबाइल नम्बर 98039018 98510 41 49 1 उपद्रो आज मुखियाबाको कारण मुखियाबाले गर्दाखेरि मैले मेरो टोपी पाएँ यो मेरो टोपी मेरो भाउको पनि भाउको यानि कि मेरो जिजुबाजे अनि मेरो पृथ्वीनारायण शाहको यानि कि हाम्रो पृथ्वीनारायण शाहको पालाको टोपी म कसम खाएर भन्छु यस उपद्रो गाउँमा छरिएर बसेका तितर बितर रहेर बसेका सम्पूर्ण उपद्रो गाउँलेलाई म यो भन्छु कि मेरो यो टोपीको कसम खाएर भन्छु पृथ्वीनारायण शाहको कसम खाएर भन्छु यो उपद्रो गाउँलेलाई एकीकरण गरेर छाड्नेछु हजुर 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 बा हजुर ए कालुराम
तेरो यो उपद्रव गाउँमा कसले के सम्पत्ति चोरेका छन् सबै भन त म ठिक गरिदिन्छु। बा हेर्नुहोस् न, त्यो मेरो टोपी थियो नि, ओ त्यो त त्यो गोरेले खोसेर लग्यो, लुटेर लग्यो नि बा मेरो टोपी। जा अब एउटा टोपी हराउँदा यत्रो कचडी गर्नुपर्छ तैँले गाउँमा? बा त्यो टोपी त मेरो जिजुबाउले मेरो हजुरबालाई दिएछन्, अनि हजुरबाउले फेरि मेरो बालाई दिएछन्, अनि त्यो मेरो बाले मलाई माया गरेर मलाई दिएका थिए नि, के गर्नु लुटेर लगेको। ए माइलाउ, मेरो दो दसवटा टोपी हराउँदा त मैले कसैले बोलाएको छैन यो गाउँमा। कालो लाउँदा जाऊ, मेरो टोपी हराउँदाखेरि रुँदै यत्रो मान्छे बोल्नु पर्छ? ल मेरो टोपी लाऊ, नरोइकन लाऊ है कालो। अनि तैँले के ठानिस यो टोपी ठुस ठुस गनाउने तेरो टोपी र मेरो टोपीमा कति फरक छ थाहा छ? त्यो मेरो टोपी त पृथ्वीनारायण शाहको पालाको टोपी पो हो त, बढाउँदो रहेछ। यो टोपीमा नि आफ्नै इतिहास छ, तँलाई के थाहा? जा अब त्यस्तो टोपी त कति मेरो बाउको होलसेल छ र त नलाए पनि पुगेको छ। चुप, त चुप लाम काल र हेर्नुहोस् बुवा, यसको जाबो एउटा कुच्चेको टोपी हराउँदैमा यसले यत्रा मान्छे समाज भेला गरेर कचहरीमा राख्नुहुन्छ, यसले गर्दा मेरो पहेँली भराकी छ, त्यो मुद्दाको छानबिन हुनु पऱ्यो पहिला। हे तेरी, तपाईँको बहिनी कोसँग पहिले गए कि कोहीसँग त्यो के भन्छ नि माया प्रेम लाउन गइन् कि कता गइन् गइन्, मलाई के थाहा त? त्यसै अर्कालाई दोहोऱ्याउनुहुन्छ। पाउनुहोस् बरु, पहिला मेरो टोपी खोजौँ अनि त्यसपछि तपाईँको बहिनी खोजौँला। हेर कालुराम, पहिला मेरो बहिनी कहाँ छ कुरुक्क निकाल, होइन भने तँलाई कहिले कुरुक्क निमोठेर ऊ त्यहाँ फालिदिन्छु हाँसबाट, बुझिस् तैँले? के रे के रे, तैँले मलाई किमा बनाएर त्यो हाँसलाई खुवाउने आँट गरिस्? के सोच्या, मैले त झन् तँलाई त्यो मुला पेल्नीमा यस्तो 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 पेलेर नि मसला बनाएर म हाँस कुकुरलाई खुवाइदिन्छु, बुझिस्? के भनिस् दादा, कसरी खुवाउँछ? मलाई बल्ल याद आज मेरो हजुरबाको श्राद्धको तिथि, त्यसै कारणले मात्रै मैले हुँदैन त्यही भएर चुप्लाएर बसेको भाइ। है मुखेमा श्राद्ध भनेर बचिस्, नत्र भने तैँले मलाई कहाँ सक्छ? तैँले हेर काल, त जे जस्तो भए पनि त्यो वरिष्ठको बहिनीलाई खोजेर भए नि जिम्मा ल्याइदिनुपर्छ। आखिरीमा यो गाउँमा मेरो पनि त विवाह होइन। सही कुरो, तेरो टोपीभन्दा वरिष्ठको बहिनी ठुलो लगन, त्यो वरिष्ठको बहिनीले कहाँ पुरेस्? तपाईँलाई के झुट बोल्नु मुखिया बा, मैले उहाँ वरिष्ठको बहिनीलाई त्यो प्रेम भन्ने चिज लप लप मात्रै गर्न आँटेका थिएँ, मैले कहीँ लगाएको छैन, मलाई केही थाहा पनि छैन। तर ए हो त, त्यो गोरेले मेरो टोपी अनि उहाँ वरिष्ठको बहिनी त्यो पहेँलीलाई लिएर भाग्यो भने त्यही भएर पो त मलाई अलिक बढी नै रिसुट्याएको थियो, अनि मैले यो सब कचेरी राखेर। ए कुरो त्यसो पो, गोरे खै त बा, गोरे त वरिष्ठको बहिनी पहेँलीले लिएर इन्डियातिर जाँदै थियो त। ल कुरो सही रहेछ, सबै गल्ती गोरेको रहेछ, गोरे फेरि यो गाउँमा आएछ भने गाउँले गला गर्नुपर्दछ। यति भन्दै आजको कचेरी म यहीँ समाप्त गर्दछु। के तपाईँ कलाकार बन्न चाहनुहुन्छ? आउनुहोस् नेपाल फिल्मी स्कुल जोरपाटीमा, जहाँ वरिष्ठ चलचित्र कर्मीहरूद्वारा नृत्य, अभिनय, उद्घोषण, सङ्गीत, गायन, द्वन्द लगायत विविध विषयमा प्रशिक्षण दिइन्छ। प्रशिक्षणार्थीहरूलाई यसै टेलिसिरियलमा अभिनय गर्ने अवसर प्रदान गरिनेछ। 24, 36 आज भोलि भन्ने गर्छन् नि,
खोप्रा न सुप्रा प्रियङ्का चोप्रा हुन् म त पाण्डेको पसल माइसरी सर एक्टिङ सुरु गर्ने होइन अब तँलाई केही हुँदैन अब हामी हस्पिटल जान्छौँ सम्पर्क ठिकाना नेपाल फिल्मी स्कुल जोरपाटी चोक सानो बजार 2 नम्बर गेटको ठिक अगाडि मोबाइल नम्बर 98039101 88 98510 41 49 1 उपद्रो नमस्ते तपाईँहरू यतै हुनुहुन्छ एजुका इन्टरटेनमेन्ट प्लिज सब्सक्राइब अस